नमस्कार नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ बेला बखतमा हामी देशमा घटिरहेका विभिन्न घटनाक्रमहरूलाई पनि नेपाल ताजामा जोड्ने गर्दछौँ तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला नेपाल ताजामा आउने भिडियोहरू तपाईँहरूलाई सही र सत्य लाग्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला भोलि भोलीका दिनमा हामी अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ आज हामी नेपाल ताजाको यो भिडियोमा उदयपुर बेलका नगरपालिका दुई निवासी चौबिस वर्षीय श्वेता पोखरेलले आत्महत्या गर्नुको कारण के थियो भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिँदैछौँ यो भिडियो अन्तिम समय र साथ दिनुहोला आवर विराटनगर अनलाइनका अन्लाग लागि नवराज कटेल र प्रेम देवानले लेखेको विराटनगरमा इङ्गेजमेन्टको अघिल्लो दिन झुङ्गिन श्वेता यस्तो छ कारण भन्ने शीर्षकको समाचारमा अहिलेसम्म हजारौँको नजर अडिसकेको छ भर्खर चौबिस वर्ष कि श्वेताले इङ्गेजमेन्टको अघिल्लो दिन किन आत्महत्या जस्तो ठुलो कदम उठाइन् समाचारको शीर्षक पढ्दा हरेकको मनमा यही प्रश्न उठ्छ आवर विराटनगर अनलाइनमा श्वेताले आत्महत्या गर्नुको कारण केलाउँदै नवराज कटेल र प्रेम देवानले लेखेका छन् सोमबार इङ्गेजमेन्टको तयारी विराटनगरमा भइरहेको थियो उदयपुर बेलुका नगरपालिका दुई निवासी चौबिस वर्षीय श्वेता पोखरेलले आइतबार साँझ झुन्डिएर आत्महत्या गरिन् उनको आत्महत्या नभएर आत्महत्या दुरुस्थान भएको प्रहरीले किटानी जायरी दिएपछि घटनाको भित्री बाटो आएको छ मृतकी बहिनी सरिता पोखरेलको जायरीका आधारमा आत्महत्या दुरुसान गरेको आरोपमा प्रहरीले सुन्दर हरैसा दसका सबिन पराजुलाई नियन्त्रणमा लिइसकेको छ विराटनगर तिनमा कोठा भाडामा लिएर बस्दै आएकी श्वेता पोखरेल सौर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा काम गर्दै महेन्द्र मोरङमा अध्ययनरत थिइन् त्यसै बेला बुवा आमाको सहमतिको अनुसार विराटनगर तिनका अठाइस वर्षीय युवकसँग उनको विवाहको टुङ्गो लागेको थियो श्वेता पोखरेलले आकाशमा झुन्डिएर आत्महत्या गर्नुपर्ने पृष्ठभूमि कसरी तयार भयो त तीन वर्षदेखि उनी मोरङ सुन्दर हरैचा दस निवासी सबिन पराजुलीसँग प्रेम सम्बन्धमा थिइन् विवाह गर्नका लागि उनले आफ्ना प्रेमीसँग बारम्बार आग्रह र अनुरोध गरिन् दुवैजना महेन्द्र मोरङ क्याम्पस विराटनगर नै पर्थे तर स्वेता पोखरेलसँगै जीवन बिताउने लक्ष्य नराखेका सबिनले उनीसँग तत्काल विवाहको सहमति दिन सकेनन् त्यसपछि श्वेताले परिवारसँगको सल्लाहकै आधारमा दोस्रो केटा सँग माघी विवाह गर्ने निचोड निकालिन् र सोमबार फुलमाला र असार चौबिस गते विवाह बन्धनमा माधिने निर्णयमा दुवै परिवार पुग्यो त्यसपछि पूर्व प्रेमीले यो विषय थाहा पाए उनले श्वेताको विवाह भाँड्ने निष्कर्षका लागि पुर्याना आफूसँगै बिताएका तस्विरहरू बाँड्न थाले श्वेताको विवाह हुँदै गरेको घरसम्म बहिनी नातामा पर्ने युवतीबाट फोटो पुग्यो इङ्गेजमेन्टको अघिल्लो दिनसम्म आउँदा श्वेतामाथि पनि सबिनको असङ्ख्य दबाब परिसकेको मृतकका परिवारले बताएका छन् निकट भविष्यमै श्रीमान बन्ने केटासम्म पनि फोटोहरू पुगेपछि श्वेताले युएमा काम गर्दै आएकी आफ्नी दिदीलाई समेत जानकारी गराएकी थिइन् तर दिदीले केही हुँदैन चुप लागेर विवाहको तयारीमा जुट्न भनेकी थिइन् तर श्वेताले म्यासेन्जरमा भनेकी थिइन् मेरो जीवनमा के आइ लाग्यो मर्छु क्यारे विवाह तय गरेको दोस्रो केटाले समेत श्वेता परिवारलाई भनेका थिए तिम्रो पहिलो प्रेमीसँग यति धेरै माया साटिसकेको रहेछ अब विवाह नगर्यो त्यसैले श्वेतालाई आत्महत्या गर्नुपर्ने निर्णयमा पुग्नु बाहेक विकल्प रहेन यसको कारण पूर्व प्रेमी सबिन बनेपछि श्वेताले आइतबार साँझ छ बजे अन्तिम बाटो रोज्न बाध्य भइन् मोरङ प्रहरीका प्रहरी नायक उपरीक्षक मानबहादुर राईले परिवारले दिएको जाहेरीका आधारमा आरोपित पराजुलीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी दिएका छन् प्रहरीले घटनामा बहुपक्षीय अनुसन्धान गर्नुपर्ने बताउँदै आएको छ मृतक श्वेताकी बहिनी सरिता पोखरीले दिएको जाहेरीमा सबिनसँगको प्रेम सम्बन्ध प्रेम सम्बन्ध विवाहमा बाँधिन नसकेपछि दोस्रो विवाह तय र त्यसपछि पुनः सबिनले दिएको दबावको विषयमा उल्लेख गरेकी छन् मृतकको पोस्टमार्टमपछि परिवारले लास बुझेर दाह संस्कार सोमबार नै गरिसकेको छ उदयपुर बेलुका नगरपालिका दुई निवासी स्वेतालाई आत्महत्या गराउन बाध्य बनाएको आरोपमा पक्राउ परेका श्वेता पोखरेलका पूर्व प्रेमी सुन्दर हरैछा दसका सबिन पराजुली विरुद्ध प्रहरीले अदालतमा म्याथ थप गरेको छ अनुसन्धानका लागि पराजुलीलाई सोमबार नियन्त्रणमा लिएको प्रहरीले मङ्गलबार अदालतबाट म्याथ थप गरेको हो विराटनगर तिनमा डेरा बस्ने चौबिस वर्षीय स्वेता पोखरेलसँग प्रेम सम्बन्ध भएका सबिनले विवाह गर्न नमानेपछि अर्को विवाहको तयारीमा स्वेता पुगिएकी थियो त्यसपछि पूर्व प्रेमी पराजुलीले उनीमाथि दबाब सृजना गर्दै पहिलाको तस्विरहरू सार्वजनिक गरेका थिए त्यसले श्वेतालाई आत्महत्या गर्न दुरुसान गरेको भन्दै पीडित परिवारले जाहरी दिएका थिए पराजुलीलाई मोरङ अदालतमा आत्महत्या दुरुसान मुद्दामा सात दिनका लागि म्याथप गरिएको छ